खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। गुड इभिनिङ, नमस्कार। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। आइसिए दूर शिक्षा प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ आइसिए। र आइसिए दूर शिक्षामा हामी दूर शिक्षा ओपन युनिभर्सिटीका बारेमा, डिस्टेन्स एजुकेसनका बारेमा कुराकानी गर्छौँ र यसबाट कसरी फाइदा लिन सक्छौँ हामीले व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा, यसका बारे हामीले हरेक हप्ता कुराकानी गर्छौँ। प्रायोजक आइसिए र एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो युनिभर्सिटी खुला विश्वविद्यालय इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका 2 ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छ आइसिएका विभिन्न कोर्सेस। आइसिएमा विभिन्न कोर्सेस छन्। तपाईँलाई आवश्यक पर्ने, तपाईँलाई मन परेको, तपाईँको चाहना अनुसारको कुनै पनि एउटा कोर्स लिएर जोइन गरेर एडमिसन गरेर तपाईँ आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अगाडि बढ्न मिल्छ। जुलाई 2019 को लागि एडमिसन्स खुला छ अहिले पनि र यो 27 अप्रिलसम्म यसको डेडलाइन छ। त्यसैले यो टाइमभित्रै तपाईँले एडमिसन गर्नुभयो र आफूले पढ्न चाहेको, आफूलाई आवश्यक कुनै पनि एउटा कोर्स लिएर अगाडि बढ्नुभयो भने आफ्नो जीवनमा अगाडि बढ्न सजिलो। त्यसको लागि 444-5540 यो आइसिएको टेलिफोन नम्बर 444-5540 मा तपाईँले शनिबार पनि टेलिफोन गर्न मिल्छ वा आफै पनि भिजिट गर्न मिल्छ। काठमाडौँको ज्ञानेश्वरमा छ वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न कोर्सेसका बारेमा, यसका गतिविधिका बारेमा सजिलै थाहा पाउन मिल्छ। आज आइसिए दूर शिक्षामा मसँग बीवी छेत्री सर हुनुहुन्छ। उहाँ एकाडेमिक काउन्सिलर आइसिए। हस्पिटालिटी इन्डस्ट्री नेपालको कुरा गर्ने हो भने लामो समयदेखि यो क्षेत्रमा आफ्नो किसिमबाट कन्ट्रिब्युट गरिराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ र पछिल्लो केही वर्ष यता उहाँ आइसिएसँग पनि जोडिनु भएको छ। उहाँले आइसिएमा हस्पिटालिटी इन्डस्ट्रीसँग उहाँको नाता सम्बन्ध भएकै कारणले पनि एमटिटिएम जुन टुरिज्म प्रोग्राम हो मास्टर्स लेभलको यो गर्नुभयो र अहिले एकाडेमिक काउन्सिलरको रूपमा आइसिएमै कार्यरत हुनुहुन्छ। यसका अलावा पनि उहाँले यो क्षेत्रलाई योगदान पुर्याउनका लागि थुप्रै कामहरू गर्नुभएको छ। यसमा म उहाँसँग कुराकानी गर्छु र उहाँलाई आइसिएमा उपलब्ध एमटिटिएम कोर्सले उहाँको व्यावसायिक जीवन र व्यक्तिगत जीवनमा कसरी सकारात्मक प्रभाव पार्यो यसका बारेमा पनि म उहाँसँग कुराकानी गर्छु। आज झन्डै 36 सम्म आइसिए दूर शिक्षामा बीबी सर, यहाँलाई सबभन्दा पहिला स्वागत छ। राजेश सर नमस्कार। यो यहाँको जीवनमा कसरी बदलाव ल्यायो आइसिएमा भएको एमटिटिएम प्रोग्रामले भनेर म एकछिनपछि कुराकानी गर्छु। त्यसभन्दा अघि जसरी हामी अफ एयरमा कुराकानी गरिरहेका थियौँ, नेपालको हस्पिटालिटी इन्डस्ट्री लामो समयदेखि यहाँले हेरिराख्नु भएको छ। जुन बेला यहाँ प्रवेश गर्नुभयो, यहाँ आउनुभयो यो इन्डस्ट्रीमा, यो सिन कस्तो थियो सर? अलिकति बताउनुहुन्छ, श्रोतालाई पनि सजिलो होस् त्यो पिक्चर दिमागमा निकाल्नको लागि। नेपालको हस्पिटालिटी जुन हामी सत्कार उद्योग, हस्पिटल इन्डस्ट्रीलाई सत्कार उद्योग भनेर पनि हामी नेपालीमा भन्ने गर्छौँ। यसको डेफिनेटली पास्ट हेर्नुहुन्छ भने विगतमा नेपालको हस्पिटालिटीका सम्भावनाहरू हाम्रो जुन किसिमको प्रकृतिले दिएका रिचनेस इन टर्म्स अफ नेचर जुन छ, त्यसमा त हामी जतिको धनी मुलुक सायदै होला संसारमै। मैले अस्ति भर्खर एउटा सानो इन्टरेक्सन प्रोग्राममा एकजना विज्ञले भन्नुहुन्थ्यो हामी प्राकृतिक धनीमा चाहिँ 25औं स्थानमा छौँ भनेर, डाइभर्सिटीको एङ्गलबाट हेर्ने हो भने। सो त्यो पोसिबिलिटी एकदमै हाई भएको कन्ट्री र ह्युमन रिसोर्सको केसमा ह्युमन रिसोर्सको चाहिँ पास्टको कुरा मात्रै होइन, अहिले वर्तमानमा पनि त्यसको चाहिँ अभाव देखिन्छ। विशेष गरिकन जुन हाम्रो कन्ट्रीले फेस गरिरहेको ब्रेन ड्रेन र मजल ड्रेनको कुरा छ, त्यसले गर्दाखेरि ह्युमन रिसोर्सको अभाव त खड्किनै राखेको अवस्था छ। र यो इन्डस्ट्रीलाई विगतमा हेरिकन अहिले त जुन किसिमको सङ्घ संस्थाहरू, एकाडेमिक इन्स्टिट्युसन्सहरू थपिँदै गए, अहिले हामी केही मजबुत अवस्थामा छौँ होला, तर पनि यो इन्डस्ट्रीलाई आवश्यकता एकदमै बढी देखिन्छ। र यस्तो खाले एकाडेमिक इन्स्टिट्युटहरू जुन मेरो समयमा जब म आफै पनि एउटा आफ्नो करियर र पढाइलाई ब्यालेन्स गर्ने क्रममा
अब मास्टर्स त गर्नुपर्ने आवश्यकता पनि थियो, तर कसरी गर्ने, हाउ टु एनरिच त्यो पर्टिकुलर एरियालाई चाहिँ भन्ने त्यो सोच्थेँ। अनि मलाई इग्नुको बारेमा जुन आइसिएले अफर गर्दो रहेछ त्यसको बारेमा खासै ज्ञान थिएन। अनि त्यति बेलाका एकजना काउन्सिलर हाम्रो किरण मुखर्जी भन्ने सर वेस्ट बेङ्गलको हुनुहुन्छ, उहाँसँग भेटेर कुरा गर्दाखेरि यसको बारेमा ज्ञान भयो। अनि मैले तुरन्त भिजिट गरेँ अनि कोर्सहरू बुझ्दाखेरि यो चाहिँ सम्भव छ मेरो करियर र मेरो स्टडिजलाई लानु सक्ने भनेर। अनि मैले त्यो जोइन गरेर इभेन्चुअली 2 वर्षमा मैले आई वाज भेरी सिरियस। मलाई यो एमटिटिएम कस्तो भयो, के भयो, कसरी भयो, यसमा त म फेरि पनि सरसँग कुराकानी गर्छु। अर्को कुरा के भने जुन बेलामा यहाँले नेपालको हस्पिटालिटी इन्डस्ट्री जोइन गर्नुभयो, पढाउन थाल्नुभयो, त्यो बेलाको सिन चाहिँ के थियो, इन्डस्ट्री कस्तो थियो, त्यसको लागि ह्युमन रिसोर्स उत्पादन गर्ने कलेजेसहरू के कस्ता थिए, लिट्रेचर के थियो, मान्छे कस्ता थिए, यो सब पनि जान्न मन लागिरहेछ सर मलाई। बेसिकली यो हस्पिटालिटी एजुकेसनको इम्पोर्टेन्स सायद त्यो बेलामा मानिसहरूले महसुस गरिसकेका थिएनन्। यो भनेको त स्पोन्टेनियसली त्यसै पनि मान्छेले सिकिहाल्छ, जानिहाल्छ भन्ने खाले मानसिकताबाटै ह्युमन रिसोर्सहरू त्यसको एम्प्लोइ भएको देखिन्छ। झन्डै हामी कति वर्ष अगाडिको कुरा मलाई लाग्छ यो अर्ली 50s को कुराहरू, 2050 सालदेखि 60 सालको बिचको समयको कुरा गर्दैछु म। त्यसै यो भनेको सामान्य कुरा हो भन्ने जस्तो मानिसहरूले महसुस गर्थे भने अब यसको अध्ययन अध्यापन सुरु हुँदाखेरि यसको रिक्वायरमेन्ट्सहरू के हुँदो रहेछ, के कुरामा दक्षता चाहिँदो रहेछ भन्ने कुराहरू अब अहिले चाहिँ यसको इम्पोर्टेन्स चाहिँ अझै मानिसहरूले महसुस गर्नु थालेको हो कि जस्तो लाग्छ। र अहिले वर्तमानमा हेर्नुहुन्छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू यो विषयप्रति आकर्षित भएको देखिन्छ पनि। जुन हिजो चाहिँ एउटा सामान्य तालिम गरेर भए पनि इट वाज अबाउट एफिसियन्सी र इफेक्टिभनेस जुन भन्छौँ हामी, एफिसियन्सी थियो होला, इफेक्टिभनेसको लागि चाहिँ अब अध्ययन गरिसकेपछि विभिन्न क्षेत्रमा डिफ्रेन्ट एभिन्युजहरू अहिले आइएम श्योर एजुकेसनले गर्दाखेरि यो खालि अध्ययन अध्यापनले गर्दाखेरि आज डिफ्रेन्ट एभिन्युजहरू हस्पिटालिटीमा पनि सम्भव भइरहेको छ। जुन तपाईँको भ्यालु एडिसन्सहरू भइरहेको छ, डिफ्रेन्ट टाइप्स अफ एक्टिभिटिजहरू पोसिबल भइरहेको छ, विद्यार्थीहरू व्यावसायिक रूपमा ग्रेजुएट भइसकेपछि यसमा लागिरहेको छ। त्यो अवस्था चाहिँ यो पठन पाठनले गर्दाखेरि नै सम्भव भएको जस्तो मलाई लाग्छ। यो 20-25 वर्ष अगाडिको कुरा गर्ने हो भने यो सब सम्भव थिएन, वा यो पिक्चर थिएन। त्यसपछि बिस्तारै कलेजेसहरू आउन थाले, यहाँ कलेजेसमा पढाउन थाल्नुभयो, त्यसपछि यसलाई अझै राम्रो गर्नुपर्छ भनेर यहाँले बुक्स लेख्न थाल्नुभयो। यो मलाई लाग्छ 2057-58 सालको कुरा हो। त्यतिखेर उच्च माविले चाहिँ यो होटल म्यानेजमेन्ट, ट्राभल एन्ड टुरिज्म भन्ने विषयहरू चाहिँ +2 मा इन्ट्रोड्युस गर्यो। विशेष गरिकन डाटा एनालाइज गर्दाखेरि त्यतिखेरको प्लानिङमा के देखियो भन्दाखेरि नेपालमा ड्रप आउट रेसियो एकदम हाई छ। युनिभर्सिटीसम्म पुग्ने विद्यार्थीको सङ्ख्या पर्सेन्टेज इज भेरी लो। त्यसले गर्दाखेरि स्कुलमै अथवा +2 मै केही व्यावसायिक किसिमका शिक्षाहरू चाहिँ इन्ट्रोड्युस गर्ने भने ड्रप आउट भए तापनि एउटा दक्षता उनीहरूमा भइदियो भने दूरदराज ठाउँहरूमा पनि केही यसको इम्पोर्टेन्स, यसमा आवश्यक पर्ने भ्यालुजहरू, नर्म्सहरू, पोलाइटनेस, त्यस्तै रिस्पेक्टका कुराहरू छन्, अनि टुरिस्टहरूको क्यारेक्टरिस्टिक्सको बारेमा बुझ्ने कुराहरू छन्। यसमा पनि हेल्प हुन्छ भनेर सरकारले त्यो खाले नीति अपनाएको देखिन्छ त्यो समयमा। अनि त्यसपछि क्रमशः अनि ब्याचलर्स एजुकेसन्सहरू टुरिज्ममा, टुरिज्म हस्पिटालिटीमा, होटल म्यानेजमेन्टमा पछिल्लोचोटि चाहिँ यो इन्ट्रोड्युस हुँदै गएको अवस्था देखिन्छ। दुईटा बुक लेख्नु भयो हैन? एक्ज्याक्टली, दुईटा बुक लेख्नु भयो। ओके, यो बुक अहिले पनि हजुर यो एरियामा पढ्न लेख्न चाहनेहरूको लागि त यो बुकले ठुलो कन्ट्रिब्युट हेल्पफुल छ। त्यही त यहाँले यसरी काम गरेर, देखेर, हेरेर, बुक पनि लेखेर सबै कुरा गरिराख्दाखेरि पनि, सबै कुराले पुगे पनि अब अझै अगाडि मैले पनि पढ्नुपर्छ भन्ने जुन हङ्गर छ, भोक, त्यो चाहिँ नमरेको देखिन्छ। त्यसैले त आइसिएम आएर एमटिटिएम प्रोग्राम जोइन गर्नुभयो होइन? यसमा यहाँले अलिकति कुरा त सुरुमा निकाल्नु भएको थियो, अनि एमटिटिएम गर्न आइपुग्दाखेरिको यहाँको एक्सपिरियन्स र त्यसपछि यहाँको प्रोफेसनल लाइफमा के बदलाव ल्यायो यो कोर्सले, म ब्रेकपछि यहाँसँग कुराकानी गर्छु। आज मसँग स्टुडियोमा बीवी छेत्री सर हुनुहुन्छ, उहाँ चाहिँ एकाडेमिक काउन्सिलर आइसिए दूर शिक्षा, यहाँ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। एउटा ब्रेकमा जाउँ र ब्रेकपछि लगत्तै फर्केर आउँदा
दूर शिक्षाले खास गरी नेपालमा आइसिए को कारणले गर्दा जहाँ उपलब्ध एमटिटिएम प्रोग्रामको कारणले गर्दा बिबी सरको करियरमा जुन बदलाव आयो त्यो कसरी यसमा हामी कुराकानी गर्छौँ। आइसिए दूर शिक्षा झन्डै 36 सम्म रेडियो कान्तिपुरमा खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग बिबी छेत्री सर स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ एकाडेमिक काउन्सिलर आइसिए एमटिटिएम प्रोग्राम टुरिज्म प्रोग्राम अन्तर्गतको हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म यहाँहरूले आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ। 4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न गतिविधिका बारेमा सजिलै जानकारी लिन मिल्छ। किनभने जुलाई 2019 को लागि एडमिसन खुला भइसक्यो र यो 27 अप्रिलसम्म यसको डेट छ। त्यसैले तपाईँले नछुटाउनु होला यदि पढ्ने लेख्ने चाहना छ तर समय कम मिल्छ वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ वा कुनै कारणले गर्दा देशभन्दा बाहिर हुनुहुन्छ तर तपाईँलाई आफ्नो पढाइ लेखाइ अगाडि बढाउँ जस्तो लाग्छ भने आइसिए ले सहयोग गर्न सक्छ। एकपल्ट फेरि आइसिए ले सहयोग गर्न सक्छ। 4445540 यो आइसिएको टेलिफोन नम्बर। तपाईँले शनिबार पनि टेलिफोन गर्न मिल्छ अफिस आवरभित्र वा ica.edu.np मा गएर त आफ्नो फुर्सदमा आफ्नो समयमा तपाईँले आइसिएको विभिन्न गतिविधिका बारेमा र कोर्सेसका बारेमा थाहा पाउन मिल्छ। बिबी सर मसँग स्टुडियोमै हुनुहुन्छ। सर ब्रेकमा जानुभन्दा अगाडि मैले जब यहाँले आइसिएमा एमटिटिएम प्रोग्राम जोइन गर्नुभयो त्यसपछि यहाँको करियरमा कसरी बदलाव आयो भनेर कुराकानी गर्नु मन लागिरहेछ सर मलाई। किताब पनि लेखिसकेको, पढ्नुपर्ने जति सरदर पढि पनि सकेको, काम पनि गरिसकेको तर फेरि एमटिटिएम गर्नुपर्छ एक खालको ग्रोथ मलाई पनि चाहिन्छ भने त्यो हङ्गर बाँकी नै रहेछ सर। यसलाई एमटिटिएम प्रोग्रामले कसरी फुलफिल गर्यो सर यहाँको हङ्गर? प्रथम त अब लाइफको थ्रेसहोल्डलाई हेर्दाखेरि पढाइ एउटा तहसम्म गरिसकेपछि अनि बिचमा कति समयको ब्रेक आउँछ। मेरो लामो ब्रेक थियो अनि पुनः एकचोटि गएर कति वर्ष सर? almost I would say some 12-13 years 12-13 वर्षको ग्याप थियो अनि पुनः क्लासरुममा गएर बस्नु भनेको एउटा मेरो लागि ठुलो च्यालेन्ज थियो। किन भन्दाखेरि पहिलो दिन म क्लासमा छिर्दाखेरि केही लेट भएको थियो, म भित्र छिर्दाखेरि त्यहाँ भएका विद्यार्थीहरू उभिएका थिए। मलाई देखेर उनीहरूलाई लाग्यो कि शिक्षक आएको भनेर हैन, म विद्यार्थी थिएँ। अब त्यो एउटा च्यालेन्ज हुन्छ, एउटा अक्वर्ड सिचुएसन तर त्यो क्षणिक थियो। त्यसपछि अब म विद्यार्थी नै बने। मभन्दा जुनियरै हुनुहुन्थ्यो टिचर तर अब आई वाज क्वालिफाइड इनफ अनि क्रमशः एकदम रेगुलर क्लास अटेन्ड गर्ने, असाइनमेन्ट्सका कुराहरू। सो समहाउ आई वाज गोइङ ब्याक टु माई स्टुडेन्ट लाइफ। त्यो एउटा फन पनि मैले इन्जोय गरिरहेको थिएँ अल्दो व्यावहारिक जीवनमा धेरै अरू रेस्पोन्सिबिलिटिजहरू थिए। अनि क्रमशः मसँग चाहिँ अरू अप्सन थिएन, मलाई 2 इयर्समा सिध्याउनै थियो। आई वाज नट गोइङ नो ह्याङ्की प्याङ्की द्याट होइन। सो आई वाज भेरी सिरियस। म आफ्नो पढाइमा सिरियस थिएँ, क्लास गर्थेँ, कोसिस गर्थेँ समय निकाल्ने भनेर। अनि बेस्ट पार्ट चाहिँ यसको के छ भन्दाखेरि जुन बुक्सहरू त्यो आइसिएले उपलब्ध गराउँछ त्यो बुकमा सीमित भएर सके त लाइब्रेरी जाने, रिसर्च गर्ने, अरू थप कुराहरू अध्ययन गरेर पढ्नु पाए त अझै कति रमाइलो हुन्थ्यो होला। अब त्यस्तो लाग्छ सायद हिजो विद्यार्थी जीवनमा म कति सिरियस थिएँ त्यो आफ्नो ठाउँमा छ तर पछिल्लोचोटि चाहिँ म पनि गएर लाइब्रेरीमा बसेर चाहिँ यसलाई आफ्नै ढङ्गले तयार गर्नु पाएदेखि कति रमाइलो हुन्थ्यो भने तैपनि आइसिएले प्रोभाइड गर्ने बुक चाहिँ इन ए वे इट्स अ कम्प्लिट रिसोर्स। त्यसलाई मात्रै पनि फोकस गर्ने हो भने द्याट बुक इज अल द बुक्स फर डिफ्रेन्ट सब्जेक्ट्स, कुनै पनि सब्जेक्टको कुरा गर्नुहोस् त्यो चाहिँ अपडेटेड बुक्सहरू प्रोभाइड हुन्छ। त्यसले गर्दाखेरि जुन ग्याप आइसकेर आफूलाई चाहिँ वान्स अगेन सेटल गराउनुमा चाहिँ त्यसले मद्दत गर्छ। किन भन्दाखेरि लाइब्रेरीको कुरा, रिसर्च कुरा मैले आज भ्याइनँ भनौँला अथवा त्यहाँ यो भयो त्यो भयो तर बुक त मसँग उपलब्ध छ। सो एकछिन समय भयो भने बुक निकाल्यो पढ्यो, गाह्रो त अलिकति गाह्रै हुन्छ फोकस हुनलाई। त्यही पनि त्यो बुकको बेसिसमा पहिलो फर्स्ट सेमेस्टरको एक्जाम दिएर रिजल्ट आउँदाखेरि इट वाज भेरी ओभरवेल्मिङ कि वेल ममा त्यो विद्यार्थीपना रहेछ होइन, म पनि सक्दो रहेछु भन्ने। एन्ड आई थिङ्क मेरो पर्सेन्टेज पनि राम्रै आएको थियो, अलमोस्ट डिस्टिङसनमै मैले स्कोर गर्न सफल भएको थिएँ। त्यो निकै खुसी लागेको थियो। अनि त्यसपछि आयो तपाईँको असाइनमेन्ट्सहरूको कुराहरू भयो, टाइम डेडलाइन मिट गर्ने कुराहरू छन्। यस अलिकति डिसिप्लिन त
चाहिन्छ नै होइन अब डिस्टेन्स लर्निङ भन्ने बित्तिकै तपाईँले प्रोकास्टिनेसनमा जानुभयो भने चाहिँ देयर आर स्टुडेन्ट्स प्रोकास्टिनेट गर्दै अब यो सेमेस्टर होइन म अर्को डिसेम्बरमा दिन्छु त्यसपछि जुलाई भन्दै पनि पुस गर्दै त्यो चाहिँ गर्नु हुँदैन डिस्टेन्स लर्निङमा अनि डिस्टेन्स लर्निङमा मैले बुझेको के भन्दाखेरि पिपल लाइक अस हु आर लेफ्ट इन एक्सन होइन हामी चाहिँ एउटा भन्नुहोस् न चाहेर पनि अलिकति पछि परेको समूहलाई चाहिँ डिस्टेन्स लर्निङ आई वुड से इट्स अ बुन यो त वरदानकै रूपमा जस्तो लाग्छ मलाई त्यसपछि प्रोफेसनल लाइफ यहाँको कसरी बदलियो प्रोफेसनल लाइफमा अब फर्स्ट थिङ इज अब आइसीले ब्रेक दियो आज म एमटिटिएमलाई पढाइरहेको छु यदि त्यो क्वालिफिकेसन मसँग नहुन्थ्यो भने एउटा वर्ल्डको मेगा युनिभर्सिटी द नट ओन्ली एमङ द बिगेस्ट इज द बिगेस्ट होइन वान अफ द बिगेस्ट होइन द बिगेस्ट युनिभर्सिटीको एउटा काउन्सिलर भएर चाहिँ पढाउनु पाउनु त्यो नै एउटा ब्रेक हो मेरो लागि प्लस आफ्नो प्रोफाइलमा सुधार भयो केवल ओके अब रहर मैले त आइसिएलाई पनि के इन्सिस्ट गरिरहेको छु भनेर अब आइसिएले पिएचडी प्रोग्राम्सहरू पनि लन्च गर्नु पऱ्यो अब हामी जस्तो रिसोर्सहरू मेबी त्यहाँ हामी एनरोल भएर त्यो पिएचडी गर्ने सपना पनि पुरा गर्न सकेँ मैले आइसिएको चाहिँ म्यानेजमेन्ट टिमलाई पनि रिक्वेस्ट गरिरहेको हुन्छु अब हामीलाई पिएचडी पनि सुरु गराइदिनु विच आइसिए इग्नु डज अब नेपालमा त्यो खाले पनि प्रोभिजनिङ गर्नु पऱ्यो भन्ने कुरा छ इनकेस अब यदि आइसिएले काम पिएचडी लन्च गर्छ भने आई विल बी द फर्स्ट पर्सन टु एनरोल हङ्गर अझै बाँकी छ हङ्गर होइन त्यो डेफिनेटली सर अलिकति कुराकानी केमा गरौँ भने एमटिटिएम प्रोग्राम हजुर एउटा ब्याचलर्सको लागि टुरिज्म प्रोग्राम भनेको बिटिएस प्रोग्राम हजुर यो दुईवटा प्रोग्राम कस्तो खालको प्रोग्राम छ सर अलिकति यहाँले बताइदिनु भयो मेरो इन्ट्रेस्ट त यसमा थियो र यहाँ यो पढाइ हुने रहेछ त्यसैले मैले यही जोइन गर्नुपर्छ भन्ने कतिपय हाम्रो अडियन्सलाई लाग्न सक्ला यसमा दुई किसिमको विद्यार्थी एनरोल भएको पाइन्छ एउटा जुन टुरिज्मसँग डिरेक्टली रिलेटेड अर कोही चाहिँ अब टुरिज्म बिजनेस सुरु गर्छु भन्नेहरू त्यस्तो केसेसमा अब यो टुरिज्ममा चाहिँ विशेष गरिकन सबै विषयहरू टुरिज्मसँग रिलेटेड नै छ अब टुरिज्मको म्यानेजमेन्ट टुरिस्टको ट्रान्सपोर्टेसनका कुराहरू भयो फ्लोरा एन्ड फौनाका कुराहरू भए नेचुरल रिसोर्सेसका कुराहरू भए आदि इत्यादि सबै डिरेक्टली इन्डिरेक्टली रिलेटेड सब्जेक्ट्सहरू नै छ टुरिज्ममा अनि यसमा 3 इयर्स जुन बिटिएसको प्रोग्राम छ त्यसमा इच इयर एउटा असाइनमेन्ट पनि गर्नुपर्ने हुन्छ विच क्यान बी क्वाइट स्कोरिङ अल्सो एन्ड एउटा रिसर्चको बेस पनि त्यहाँ बन्न जान्छ त्यसको लागि बकाइदा सुपरभाइजरहरू खटाइएको हुन्छ सुपरभाइजरको अन्तर्गत बसेर रिसर्चहरू डिफ्रेन्ट फिल्ड मार्केटिङमा टुरिज्ममा त्यस्तै इन्भाइरोमेन्टसँग रिलेटेड चाहिँ रिसर्चहरू गरेर ब्याचलर्स त्यहाँ कम्प्लिट गर्न सकिन्छ अनि त्यसपछि मास्टर्स प्रोग्राममा जाँदाखेरि द्याट बी क्वाइट रिलेटेड त्यसरी चाहिँ जाने विद्यार्थीको सङ्ख्या पनि ठुलै छ ब्याचलर्स त्यहीँ गरेर अनि मास्टर्स जोइन गर्ने विद्यार्थीको सङ्ख्या पनि ठुलै छ भने अर्को के छ भन्दाखेरि अब जस्तै कसैको अब माइन्डसेट आफ्नो एउटा भन्नुहोस् न गिभन क्यापासिटिजहरू हुन्छ लिमिटेसन्सहरू पनि हुन्छ अलिकति थियोरी बेसमा चाहिँ म कम्फर्टेबल हुन्छु यसले गर्दाखेरि म यो डिग्री ब्याचलर्स होला अथवा मास्टर्स अचिभ गर्छु भन्ने विद्यार्थीको लागि दोज हु आर मेबी अलिकति फिगरसँग जुन छ नि तपाईँको डेरिभेटिभ्सका कुराहरू छन् म्याथमेटिकली सुधा त्यसमा मलाई लाग्छ कि म पर्सनली आफै पनि अलिकति फिगरमा चाहिँ थोरै कम्प्लिकेट फिल गर्ने विद्यार्थी हो म अनि थ्योरीमा चाहिँ यस आई क्यान बी क्रिएटिभ अलिकति सोचेर अनि अरू बेस्ट पार्ट के छ भन्दाखेरि यो शिक्षामा चाहिँ अलिकति तपाईँले साइटेसन गरेर रियल लाइफ सिनारियोलाई पनि एक्जाम्प्लिफाई गर्नु सक्नुहुन्छ भने मेरो इक्जाममा मैले गर्दाखेरि त्यसबाट चाहिँ स्कोर अलिकति बेटर आएको हो कि साथीहरूको भन्दा जस्तो फिल हुन्छ बेस्ड अन ए वर्क एक्सपिरियन्स त्यसलाई पनि साइटेसन गर्दाखेरि चाहिँ त्यो खाले एडभान्टेज चाहिँ यसमा देखिन्छ र अर्को कुरा यो मिसिङ इन एक्सन्सहरूको ग्रुप हो जो चाहन्छन् तर चाहिँ कन्टिन्यू गर्न नसक्ने भएको हुनाले मलाई लाग्छ आइसिएले त्यो पर्टिकुलर एरियामा आइसिए पनि सिरियस छ जस्तो लाग्छ इनफ्याक्ट आइसिए भन्दा पनि इग्नु सो स्टुडेन्ट एउटा डिस्टेन्स लर्नर कस्तो हुन्छ र उसको लेखाइहरू के कस्ता हुनसक्छन् र केलाई चाहिँ प्रायोरिटी दिनुपर्छ इट्स नट अबाउट बाई हार्टिङ मगिङ एन्ड त्यही आन्सर हुबहु बुकिस आन्सर्समा चाहिँ त्यति स्कोर भएको हुन्छ स्कोर हुन्छ तर सँगसँगै त्यसलाई चाहिँ साइटेसन गरेर रियल लाइफमा किन हामी भनेको त 12 वर्ष त मैले काम गरेपछि जोइन गरेँ नि 12 वर्षको अनुभवलाई म समहाउ एकाडेमिक धरातलमा ब्लेन्ड गरेर लेख्दाखेरि त्यो चाहिँ एडभान्टेज चाहिँ अथवा त्यसलाई थोरै प्रायोरिटी दिएको हो कि जस्तो
इग्नुको चाहिँ पेडागोजी भनौँ न त्यो चाहिँ त्यस्तो खाले पनि छ त्यसले गर्दाखेरि आत्तिहाल्नु पर्दैन कि वेल मसँग बसेर एउटा रेगुलर स्टुडेन्ट जस्तो पढ्ने समय छैन म कसरी पढ्ने भन्दा नि तपाईँले त्यसलाई ब्लेन्ड गरेर थोरै काउन्सिलिङ क्लासेसहरू अटेन्ड गर्ने कनेक्सन त हुनु पऱ्यो सब्जेक्टसँग अनि त्यसलाई चाहिँ आफ्नो एक्सपिरियन्ससँग रिलेट गरेर लेख्ने हो भने द्याट अल्सो हेज अ स्पेस इन दिस कोर्स ओके सरले यो एकदम ब्युटिफुली एमटिटिएम र बिटिएसको कुरा गर्नुभयो र त्यो मात्रै भन्नु भएन कोर्सलाई यसरी राम्रोसँग गर्न सकिन्छ है भनेर पनि भन्नुभयो यो त छँदै नै छ जो एमटिटिएम गर्न चाहनुहुन्छ वा जो बिटिएस गर्न चाहनुहुन्छ यो एकातिर त छँदै नै छ यहाँको एक्सपिरियन्सले पनि यहाँलाई बताएको छ तर मानौँ न कसैले हामीलाई गाडीमा सुनिराख्नु भएको छ वा घरमै बसेर सुनिराख्नु भएको छ वा कहीँ कतै विदेशमा बसेर हामीलाई सुनिराख्नु भएको छ कामको बिचको ब्रेकमा सुनिराख्नु भएको छ र एमटिटिएम र बिटिएस मात्रै होइन आइसिएमा उपलब्ध जुन अरू पनि कोर्सेसहरू जुन छन् नि उहाँहरूले प्रोफेसनल्सले खास गरी किन अब हतार गर्नुपर्छ वा किन चुप लागेर नबसी अब फटाफट अगाडि बढिहाल्नुपर्छ र आफूलाई मन परेको आफूलाई आवश्यक पर्ने कोर्स आइसिएबाट गरिहाल्नुपर्छ भन्ने जस्तो सल्लाह राख्छ सरको सल्लाह के हुन्छ उहाँहरूलाई प्रोफेसनल लाइफमा जस्तै एउटा कुरा मैले जोइन गर्दाखेरि मेरो एकजना साथी पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो अनि मैले उहाँसँग गएर कुरा गरेको एउटा क्लासमा साथी हुन्छ भनेर उहाँले इन ए वे त्यो लिटमस टेस्ट गर्नुभयो कि मलाई म त भर्ना भइहालेँ मसँग त टाइम थिएन म भर्ना भइहालेँ उहाँले चाहिँ अब्जर्भ गर्नुभयो कोर्स कस्तो हो भनेर सो आई वाज लाइक ए गिनिपिक होइन अनि मैले 2 वर्षमा सिधै आएँ त्यो समयसम्म साथी अब्जर्भै गरिरहेको थियो क्या 2 वर्षसम्म हजुर मेरो मास्टर्स कम्प्लिट भइसक्यो ऊ स्टिल अब्जर्भ गर्दै थियो त्यही भएर माई सजेसन इज होइन यहाँ टाइम फ्लाइज अवे टाइम डजन्ट वेट सो इफ द्याट जिल द्याट फायर इज विदिन यु लुक नो फर्दर यो एकदम एक्सपेन्सिभ कोर्स पनि होइन एउटा रिजनेबल फीमा हुन्छ राइट प्लस भ्यालिड गभर्मेन्ट रिकग्नाइज्ड हो भने वाट सुड यु वेट फर म आफै 12 वर्ष मैले किन कुरेँ जस्तो लाग्छ हिजो मलाई थाहा हुन्थ्यो भने सायद मेबी आई सुड हेभ सेभ सम 5-6 इयर्स मैले सेभ गर्नु पर्थ्यो होला मेरो ग्याप त आएको थियो तर 12 इयर्ससम्म अनि म चाहिँ त्यही टाइट्रेसनमा चाहिँ लिटमस टेस्ट मात्रै गरेर बसेको भए मेबी म त्यो साथी जस्तो त्यो साथीलाई मैले पछि गराइ छाडेँ हि हेज कम्प्लिटेड तर अहिले आएर भोलि भन्नुहोस् कुनै प्रमोसनको लागि हाम्रो सर्टिफिकेट्सहरू पेस हुन्छ भने त इयरको डिफ्रेन्स त्यहाँ देखिन्छ जबकि हामी दुईजना सँगै गर्न सक्थ्यौँ हामी एकअर्कालाई सहयोग गरेर पनि गर्न सक्थ्यौँ त्यही भएर आई रियली डोन्ट सी वाइ वान सुड वेट इमिडिएटली एनरोल गर्ने एमबिएको त आई थिङ्क आइसिएको वान अफ द बेस्ट प्रोग्राम वी हेभ गट त्यस्तै बिसिए छ डिफ्रेन्ट सब्जेक्ट्समा छ तपाईँ इभन +2 मै पनि तपाईँको चाहिँ क्वालिफिकेसन्समा केही इस्युजहरू छ भने देयर आर सम प्रोभिजनिङ वेयर दे क्यान टेक एक्जाम्स एउटा उसलाई चाहिँ इभ्यालुएसन गरेर त्यसपछि क्वालिफाई गराएर उसलाई ब्याचलर्समा एनरोल गर्ने त्योसम्मको पनि प्रोभिजन त्योसम्मको पनि फेसिलिटिजहरू आइसिएले नेपालमा प्रोभाइड गरिरहेको छ सो यति हुँदाखेरि किन कुरिराख्ने भन्ने सरको मेसेज हो सरको मेसेज स्ट्रेट हाम्रो अडियन्ससम्म पुग्यो सर समय सकिन लाग्यो अब यहाँ स्टुडियोमा आइदिनु भयो यहाँसँग कुराकानी भयो फेरि पनि यहाँसँग कुराकानी हुन्छ सरको पर्सनल लाइफ प्रोफेसनल लाइफ असाध्यै राम्रो होस् हाम्रो तर्फबाट शुभकामना सरलाई थ्याङ्क यू आज आइदिनु भयो आज यो अवसर दिनुभयो र माई थ्याङ्क्स अल्सो इज ड्यू टु आइसिए फर मेकिङ दिस मोमेन्ट पोसिबल र यति राम्रो प्रश्नहरू गरिदिनु भयो र आज मनको कुरा राख्नु पाउँदा र ती श्रोताहरूलाई मेरो सुझाव प्रस्तुत गर्नु पाउँदा अति नै खुसी लागेको छ धेरै धन्यवाद धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो बिभी छेत्री एकाडेमिक काउन्सिलर आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे 444-5540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि आइसिएको बारेमा यहाँले जानकारी लिन मिल्छ जुलाई 2019 को लागि एडमिसन खुला भइसकेको छ यो 27 अप्रिलसम्म मात्र यसको डेट छ तपाईले काठमाडौँको ज्ञानेश्वरमा भएको आइसिए आफै पनि भिजिट गरेर एडमिसन्स लिन मिल्छ आइसिए दूर शिक्षा यतिन्जेल सुनिदिनु भयो यहाँहरु सबैलाई धन्यवाद सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर